नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्ने क्रममा आज हामी जनस्वास्थ्यको एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। आज विश्व सुर्तिजन्य पदार्थ रहित दिवस, विश्व धूम्रपान रहित दिवसका रूपमा पनि यो दिवसलाई मनाउने गरिन्छ। हरेक वर्ष मे 31 दिन ओल्ड नो टोब्याको डे का रूपमा यो दिवस मनाइने गरिएको छ र नेपाल पनि पछिल्लो समय भनौँ या लामो समयदेखि नै, परम्परागत समयदेखि नै नेपाल पनि सुर्तिजन्य पदार्थको बढी प्रयोग हुने मुलुक मध्ये पर्दछ। नेपालमा अझै पनि कैयन मान्छेले अम्मलका रूपमा चुरोट, सुर्ती, पानपराग जस्ता पदार्थहरूको सेवन गर्ने गर्छन् जुन मानव स्वास्थ्यका निम्ति अत्यन्त हानिकारक छ। र सुर्ती चुरोटजन्य पदार्थको सेवनलाई न्यूनीकरण गर्ने र त्यसबाट उत्पन्न हुने हानिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आजको दिवसको सन्दर्भमा विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्। सुर्तीजन्य पदार्थको सेवनबाट मूलत सबैभन्दा डरलाग्दो र अझै पनि प्राणघातक रूपमा मानिएको क्यान्सरको जोखिम रहने गर्दछ र पछिल्लो समय नेपालमा क्यान्सरका बिरामीहरू पनि बढेका छन्। सुर्तिजन्य पदार्थको सेवनबाट कसरी क्यान्सरको बिरामी भइन्छ र त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई कम गर्न के गर्नुपर्ने हुन्छ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। त्यसका निम्ति आज मैले निमन्त्रणा गरेको छु वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठलाई। स्वागत छ डाक्टर साहब। नमस्ते। आज जस्तो हामीले नो टोब्याको डे मनाइरहेका छौँ, जस्तो आज प्रत्येक दिनलाई टोब्याको रहित बनाऊ, सुर्तिजन्य पदार्थ रहित बनाऊ र यो चाहिँ टोब्याकोले चाहिँ अलिकति फोक्सोलाई अझै बढी चाहिँ हानि गर्ने कुराहरू पनि रहेको छ आजको नाराहरू। जस्तो आजको नाराहरू के कस्तो छन् र यो आजको वर्षमा हामीले यो मनाइरहँदाखेरिमा यसको मूल मर्म के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? अब यहाँले अहिले भने जस्तै होइन, यो धूम्रपान अथवा सुर्तिजन्य वस्तुको सेवनबाट हाम्रो मानव समाजको सेवा स्वास्थ्यलाई अत्यधिक प्रभाव पारिरहेको हुन्छ होइन। अब हाम्रो यो जुन यस वर्षको नारालाई चाहिँ हरेक वर्ष नै हामीले नो टोब्याको दिवसको रूपमा मनाउँ भनेको छ, एकदम जायज छ। किनभने धेरै जसो हामी के गर्छौँ भने एउटा दिवसको रूपमा एक दिन मनाइन्छ, त्यसपछि हामी बिर्सिने गर्छौँ। यस कारण यस्तो नबिर्सनको लागि चाहिँ हरेक दिनै यो एक्टिभिटी चाहिँ रहिरहनुपर्छ। यदि हामीले यो टोब्याको जुन चाहिँ हाम्रो शत्रु हो त्यसको लागि चाहिँ प्रयास गर्न हो भने हामी हरेक दिन हामी एक्टिभ हुनुपर्छ भन्ने जुन नारा छ, एकदम समय सान्दर्भिक पनि छ यो। र यसपालि अर्को एउटा फोकस उहाँले के गर्नुभएको छ भने यसमा चाहिँ फोक्सोलाई बढी ध्यान दिएको छ। हुन पनि यो सुर्तिजन्य वस्तुले सबभन्दा बढी हाम्रो शरीरलाई हानि गर्ने भनेको फोक्सो हो, जुन हाम्रो लागि शरीरलाई नवीन नहुने अङ्ग हो होइन। यसबाट चाहिँ हानिलाई चाहिँ कस्तो प्रकारले यसले हानि गर्छ भन्ने चाहिँ जनमानसमा सचेत गराउनलाई पनि यो कुरा चाहिँ यस वर्ष चाहिँ उहाँले चाहिँ विशेष फोकस चाहिँ गरिएको छ। जस्तो तपाईँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र क्यान्सर रोग विशेषज्ञका रूपमा अहिले पछिल्लो समय त तपाईँले नेपालका धेरै बिरामीहरूलाई तपाईँले उपचार गरिरहनु भएको छ, हेरिरहनु भएको छ। कस्ता खालका क्यान्सरका बिरामीहरू बढी देखिएका छन् अनि तीमध्ये कस्ता सुर्तिजन्य पदार्थकै सेवनका कारणले भएका क्यान्सरका बिरामीहरू कति छन्, कस्तो तथ्याङ्कहरू तपाईँले पाउनु भएको छ? डेफिनेटली अब धेरै जस्तो क्यान्सर चाहिँ यो सुर्तिजन्य वस्तुबाट भएको हामीले पाएका छौँ होइन। अब सुर्तिजन्य वस्तुले हुने क्यान्सरहरू हामीले भन्दाखेरि फोक्सोको क्यान्सर मात्र होइन, यसले चाहिँ हाम्रो मुख, घाँटी र इभन खानाको पाइप हुन्छ हाम्रो इसोफेगस भन्छ त्यहाँको क्यान्सर, स्टोमक अथवा आमाशयको क्यान्सर, पिसाब छेरीको क्यान्सर, किडनीको क्यान्सर, यस्तो विभिन्न क्यान्सरहरू यो सुर्तिजन्य वस्तुले गर्ने गरेको पाइएको छ। र हाम्रो देशमा पनि हामीले पनि यी क्यान्सरहरू अत्यधिक मात्रामा भएको पाएको छ। त्यसमध्ये पनि हस्पिटलमा आउने जति पनि बिरामीहरू छ त्यसभन्दा सबैभन्दा प्रमुख क्यान्सर चाहिँ फोक्सो क्यान्सर नै हामीले पाएका छौँ नेपालभरिमा। र त्यसको 70-80% कारण भनेको सुर्तिजन्य वस्तुको सेवनबाट नै हो। यसका अलावा हामीलाई हाम्रो कहाँ आउने चाहिँ नाक, कान, घाँटी, मुखको क्यान्सरहरू पनि अत्यधिक मात्रामा हामीले पाएका छौँ, तेस्रो चौथो लिस्टमा पर्छ यो। यसमा पनि यो सुर्तिजन्य वस्तुको 70-80% कारण यसैबाट हुन्छ। यसका अलावा अहिले हाम्रो समाजमा हुने यो पेटको क्यान्सरहरू अत्यधिक मात्रामा हामीले पाएका छौँ होइन।
यो पनि एउटा सोटिजनी वस्तुबाट भएका छौँ यसैले सालाखाला हेर्ने हो भने पनि झनै झनै एक तिहाई क्यान्सरहरू जुन अस्पतालमा आउने गर्छन् त्यो चाहिँ केही न केही हिसाबबाट सोटिजनी वस्तुले गरेको हामीले पाउँछौँ जुन चाहिँ एक किसिमबाट रोक्न सक्ने क्यान्सरमा हुन्छन् जस्तो त्यो चाहिँ जो बिरामीहरू आइपुग्छन् तपाईँको सुर्तिजन्य पदार्थ सेवनको कारणले आएको उनीहरूलाई चाहिँ सुर्तिजन्य पदार्थको मैले सेवन गरिरहँदा क्यान्सर भएको हो भन्ने कुराको ज्ञान छ या छैन या उनीहरूमा चाहिँ क्यान्सर सम्बन्धी लिट्रेसी कतिको भएको पाउनु त होइन प्रायःलाई थाहा छ सुरुले हानि गर्छ भनेर होइन इलाकाका केही व्यक्तिको भएको तर उहाँहरू चाहिँ यति अमली भइसकेको हुन्छ कि उहाँहरूले चाहिँ बुझ्दा बुझ्दा पनि छोड्न नसक्ने चाहिँ हामीले पाएका छौँ होइन कोही कोही व्यक्तिहरू यस्तो पनि पाएका छौँ कि हामीले इभन क्यान्सर भएर चाहिँ एकदमै गाह्रो अवस्थामा पुगिसकेपछि पनि उहाँहरूले चाहिँ उपचारको क्रममा पनि यो सुटिजन्य वस्तुको सेवन गरिरहेको हामीले पाएका छौँ होइन यसैले यो चाहिँ हामीलाई एकदमै के दुःख लाग्छ होइन यस कारण चाहिँ यो सुटिजन्य वस्तुको एक्चुअली हामीले सेवनै नगर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई किनभने एक्चुअली यसले सेवन गरेर लट लगाइसकेपछि एकदम छुट्याउनु एकदम गाह्रो छ यो जस्तो अहिले धेरैजसो नेपालीहरू मैले अघि पनि भने कि हाम्रो चाहिँ परम्परागत रूपमै चाहिँ तपाईँको सुर्ती खाने यो चाहिँ कक्कड खाने पहिलेदेखि नै एउटा खालको परम्परागत रूपमा रहिआएको छ अहिले चाहिँ समाजमा पछिल्लो समय क्यान्सरका बिरामीहरू पनि वात्तै बढ्नु अनि यो सुर्तिजन्य पदार्थका विभिन्न प्रकारहरू पनि अहिले बढ्दै जानु चुरोट सँगसँगै अहिले चाहिँ पछि हुक्का अरू चाहिँ त्यो सिगरेटकै विकल्पका रूपमा अर्को इलेक्ट्रोनिक सिगरेट भन्ने खालका ती विभिन्न चिजहरू पनि आइरहेका छन् तर किन सुर्तिजन्य पदार्थ चाहिँ यत्रो सचेतना आउँदा पनि जनस्वास्थ्य सम्बन्धी सचेतना आउँदा नि यो घटाउन किन सकिएन होला के लाग्छ तपाईँलाई अब घटाउने चाहिँ सकिन्थ्यो होइन यो घटाएर देखाएको पनि छ नभएको होइन त यसलाई चाहिँ एउटा चाहिँ धेरै कुरामा यसो इम्प्याक्ट पर्छ होइन एउटा त अब देशमा हुने यो पोलिसी लेभलको चाहिँ कामहरू यसलाई चाहिँ रोक्नलाई गर्ने इम्प्लिमेन्टेसनहरूको अलावा यो चाहिँ हामी सबैको पनि एउटा यसमा इम्पोर्टेन्ट रोल हुन्छ यो काम चाहिँ घरैबाट सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई होइन घरको मूल मानिसहरूले नै चुरोट नखाने एउटा गर्नु पऱ्यो त्यसको पछि चाहिँ दोस्रो भनेको चाहिँ म मेन टार्गेट भनेको यो स्कुल गोइङ चिल्ड्रेन अथवा कलेज गएको चाहिँ जुन 14-15 वर्षको यो टिन एज ग्रुप छन् होइन जसबाट यो सेवा यो चाहिँ सुरु हुन्छ जुन चाहिँ एउटा फेसनको रूपमा सुरु हुनेछ होइन यसलाई एउटा जबसम्म हामीले सामाजिक रूपमा चाहिँ बहिष्कार नगर्ने हो भने जबसम्म हामीले चाहिँ यसलाई फेसनको रूपमा यसलाई युज गर्ने एउटा होइन पब्लिक स्मोकिङ एरियामा त्यो गर्ने हो भने होइन यो चाहिँ रोक्न धेरै नै गाह्रो हुन्छ किनभने यो एज भनेको एकदम सेन्सिटिभ एज हो टिन एज उहाँहरूले आफ्नो साथीहरूले गरेको कुराहरू सिक्न खोज्छन् होइन र मिडिया मैले यो मिडियाबाट यसले सिक्न खोज्छन् र यो कुरालाई हामीले स्ट्रिक्टली चाहिँ नरोक्ने हो भने चाहिँ यो चाहिँ यो लट चाहिँ हामीले हटाउनु एकदम मुस्किल पर्छ यस कारण हामीले जति पनि कामहरू गर्छौँ यो एज ग्रुपलाई चाहिँ फोकस गरेर हामीले गर्नुपर्छ र यो स्मोकिङ गर्ने यो एज ग्रुपलाई हामीले चाहिँ त्यसबाट चाहिँ टाढा राख्न सक्यो भने चाहिँ मात्र हामी सक्सेस हुन्छ किनभने एकचोटि यो लट लगाइसकेपछि सुताउन एकदमै मुस्किल हुँदो रहेछ जस्तो यो चाहिँ क्यान्सरका उपचार हुने ठाउँ जस्तो तपाईँ आफै पनि नेपाल क्यान्सर अस्पताल सञ्चालन गरिरहनु भएको छ त्यहाँनिर तपाईँ उपचार दिनुहुन्छ क्यान्सर अस्पतालहरूले चाहिँ पछिल्लोसम्म वर्ल्ड वाइड रूपमा चाहिँ यो चाहिँ तपाईँको स्मोकिङ क्विट गर्ने अभियानका रूपमा अनि तपाईँको टोब्याको क्विट गर्ने चाहिँ विभिन्न क्रिएटिभ एउटा मेथोडोलोजीहरू दिएर चाहिँ आफ्ना बिरामीहरू या बिरामीका परिवारहरूलाई चाहिँ काउन्सिलिङ गरिरहेको अवस्था छ तपाईँहरूले या चाहिँ तपाईँको माइन्डबाट चाहिँ कस्तो खालका चिजहरू प्रयत्नहरू भइरहेका छन् यसो हाम्रो रुटिनले हाम्रो चाहिँ एउटा प्रयास के हुन्छ भने जब कुनै बिरामीहरू जब हस्पिटल आउँछन् र जब उहाँले क्यान्सर कारणले हो भन्ने थाहा भइसकेपछि त एउटा हामीले चाहिँ बिरामीलाई नै यो उपचारको क्रममा चाहिँ रोक्नुपर्छ भन्ने कुरा सचेत गर्छ र प्रायः जसले चाहिँ यो उहाँहरूले चाहिँ क्यान्सर लगाइसकेपछि छोड्ने चाहिँ गर्छन् कडा कडा केही मानिसहरूले भएको होइन तर त्यसको अलावा हामीले उहाँको परिवारहरूलाई पनि एउटा यो उनीहरूलाई सचेत के गर्छौँ भने यो सुरु स्मोकिङले चाहिँ यस्तो हार्म गर्छ तपाईँ परिवारले पनि एउटा सचेत गर्नु पऱ्यो भनेर अनि अब हाम्रो अर्को एउटा आयामहरू चाहिँ हुन त हामीले गरेको छैन किनभने यो चाहिँ नेपालमा अरू साथीहरूले पनि गरिरहेको छ एउटा टोब्याको क्विट भन्ने होइन नेपाल क्यान्सर रिलिफ सोसाइटीले एउटा टोब्याको क्विट लाइन पनि चलाइरहेको छ त्यो एउटा राम्रो अभियान हो यो यस्तो खालको चाहिँ सर्भिस पनि हामीले चाहिँ दिनुपर्छ जस्तो लाग्छ हामीलाई तर यसको लागि चाहिँ एउटा ठुलो एउटा छ नि एउटा मोटिभेसन र साइकोलोजिस्टहरूको एउटा टिमको जरुरत पर्छ जसले यो बिरामी मानिसहरूलाई चाहिँ सुटिजन्य वस्तुबाट लटलाई निकाल्नुको लागि होइन यो एउटा चाहिँ अभियान गर्नुपर्ने खालको यस एक्ज्याक्टली इन पर्सनल लेभलमा हामी सबैले गरिरहेको छौँ तर यसलाई हामीले चाहिँ एउटा सिस्टमको रूपमा चाहिँ हामी अहिलेसम्म गरेको छैन तर हामीले यो गर्नुपर्छ चाँडै सुरु गर्नुपर्छ जस्तो मलाई पनि लागिरहेको छ जस्तो अब हामीले आज गभर्मेन्ट सेक्टरका मान्छेहरूसँग कुरा गर्ने हो भने पनि एन्टी टोब्याकोका क्याम्पेनहरू त एक किसिमले चलिरहेको अवस्था पनि छ जस्तो चाहिँ यो चाहिँ नन कम्युनिकेबल डिजिजलाई टार्गेट गरेर चाहिँ
एन्टी टोबाको क्याम्पेन चलेको धेरै वर्ष भइसक्यो, तर पनि आज जस्तो सुर्ती चुरोटमा चाहिँ खासै धेरै करहरू अहिलेकै बजेट, हामी दुई दिन मात्रै भयो बजेट आएको, अहिलेकै बजेटमा पनि खासै करहरू वृद्धि भएको छैन भनेको चाहिँ यो सुर्ती, अनि अझै सरकारले त केही समय अगाडि जनकपुर चुरोट कारखाना सुरु गर्ने भनेर बहस समेत थालनी गरेको थियो, भनेको गभर्मेन्ट सेक्टरबाट चाहिँ यो सुर्तीलाई निषेध गर्ने वा सुर्तीजन्य पदार्थको प्रयोगलाई न्यूनीकरण गर्न अलिकति कम भूमिका भएको जस्तो तपाईँलाई लाग्दैन? लाग्छ डेफिनेटली होइन, अब यसमा डेफिनेटली सरकार चाहिँ लाग्नै पर्ने हो होइन, अब हुन पनि यसको लागि चाहिँ धेरै मानिसहरू धेरै सङ्घ संस्थाहरू एउटा एडभोकेसीको रूपमा मिडियाहरू सरकारको पछि लागिरहेछन्, उहाँले पनि सर चाहिँ हरसम्म नगरेको होइन होइन गरेको छन्, र उडानको लागि नेपालले चाहिँ विश्वमै पहिलोपटक एउटा जुन स्मोकिङको प्याकेटमा चाहिँ 90% पिक्चर गर्ने चाहिँ एउटा रेकर्ड चाहिँ राखेको छ होइन, तर यति मात्रै नपुटो रहेछ, जबसम्म उहाँहरूले चाहिँ यो यसलाई इम्प्लिमेन्टेसन गर्ने सुरक्षको सुटिजन्य वस्तुको होइन युज गर्ने चाहिँ पब्लिक स्मोकिङ एरियाहरूमा चाहिँ देखि लिएर होइन एन्टी स्मोकिङको अरू क्याम्पेन र त्योभन्दा पनि ठुलो चाहिँ यो अहिले मैले भने जस्तो नो स्मोकिङ स्कुल गोइङ र यो कलेज लेभलमा चाहिँ एउटा अभियानको रूपमा थालिन नगरेसम्म अथवा खाइरहेको मानिसहरूलाई चाहिँ छुटाउने चाहिँ एउटा फ्री सर्भिस होइन ठाउँ ठाउँमा भइदियो भने उहाँले चाहिँ जसरी अब एउटा पब्लिक हेल्थको चाहिँ क्लिनिकहरू सञ्चालन गरेको छ, यो त हामीले एउटा मानिसहरूलाई चाहिँ हाम्रो जुन गभर्मेन्टको एउटा चाहिँ नेटवर्किङमाको चाहिँ इन्फ्रास्ट्रक्चरलाई युज गरिकन यो चुरोट कसरी छोड्ने भन्ने चाहिँ एउटा ट्रेनिङ उहाँहरूको हेल्थ केयर मान्छेहरूलाई दिएर एउटा गाउँ गाउँसम्म हामीले गर्न सक्छौँ, एउटा चाहिँ एउटा अभियानको रूपमा हामीले गर्न सक्छ, यस्तो खालको पोलिसी ल्याएर गभर्मेन्टले गर्यो भने यो चाहिँ अब गाउँमा कसैले चुरोट छोड्न चाह्यो भने कहाँ गएर सल्लाह गर्ने छैन नि होइन, सहरमा त छ होइन, तर यो कुरा चाहिँ गाउँमा भने पुऱ्याउनुपर्छ जहाँ अथवा स्कुलमा पुऱ्याउनुपर्छ, उसले कसरी छोड्ने भने त्यो चाहिँ किनभने यो छोड्ने भनेर मैले तपाईँले चोट नखाऊ भनेर हुँदैन कि, उहाँलाई चाहिँ गाइड गर्नुपर्छ डिफ्रेन्ट मानिसलाई कुनै न कुनै ठुलो चाहिँ उनीहरूलाई म चाहिँ मल्टिपल आस्पेक्टबाट उनीहरूलाई टेक केयर गर्नुपर्छ कि गाइड गर्नुपर्छ, त्यो व्यवस्था चाहिँ हामीले चाहिँ एउटा गाउँ गाउँसम्म पुर्याउन सक्यो भने चाहिँ र त्यसलाई चाहिँ अलिकति राम्रोसँग अभियानको रूपमा थाल्ने गऱ्यो भने चाहिँ सकिन्छ होइन, यस्तो खालको अभियान चाहिँ सरकारबाट आउनुपर्छ, र अब एउटा त्यसमध्ये एउटा ट्याक्स पनि एउटा इन्डिकेसन हो होइन, सरकारबाट एउटा डाटाले के देखाइसकेको छ भने यदि गभर्मेन्टले ट्याक्स इन्क्रिज गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ एकदम यसको इम्प्याक्ट चाहिँ चोट नखाने मानिसहरूको चाहिँ त्यो डर बढेको छ भनेर साइन्सबाट चाहिँ हामीले यो रिसर्चबाट देखाइ पनि सकिसकेको छ, त्यसरी यो चाहिँ ट्याक्स बढाउने एउटा चाहिँ सुटिजन वस्तुलाई सेवनको डिस्करेज गर्ने एउटा चाहिँ उपाय हो होइन, तर एउटा कुरा हामीले एउटा अलिकति हामीले चाहिँ कुरा अर्को चाहिँ फेरि हामीले धेरै जस्तो यो सबै हामीले फोकस अहिले चाहिँ टार्गेट चाहिँ यो स्मोकिङलाई मात्र गरिरहेको छौँ होइन, तर नेपालमा चाहिँ यस्तो नन स्मोकिङ एउटा सुटिजको चाहिँ अर्को रूपहरू होइन, अरू धुम्रपानको चाहिँ यो स्मोकलेस टोबाको भन्छौँ हामी होइन सुटि, त्यसको पनि एडिटिभ प्रयोग अरू चाहिँ फेरि हामीले अनसिन रूपमा यो टोबाकोहरू बिडिसिडी गएर अरू खैनीको रूपमा पनि अधिक मात्रामा प्रयोग भएको छ, त्यतातिर हामीले ध्यानै दिएको छैन हामीले होइन, सरकारले चुरोटलाई मात्र टार्गेट गरिरहेछ, चुरोट मात्र गरेर पुऱ्याउने यो सबै कुरा यसलाई एउटा दायरामा ल्याउनुपर्छ र यो सबैको लागि चाहिँ एउटा अभियानको रूपमा चाहिँ पुऱ्याउनुपर्छ होइन, गाउँ गाउँमा चुरोट भन्दा पनि मानिसहरूले यो स्मोकलेस चाहिँ टोबाको बढी गर्छन्, गुर्खाहरू बढी खान्छन् होइन, त्यसलाई पनि हामीले टार्गेट चाहिँ गर्नुपर्छ, जस्तो तपाईँले भन्नुभयो स्मोकलेस र स्मोकिङ यो टोब्याको जुन टोब्याको भए पनि अहिले यसको प्रयोग घटाउनका निम्ति त हामीले सबै सेक्टरबाट अभियान त भइरहेको छ, तर तपाईँले जस्तो बिरामीहरूको उपचार गर्नुहुन्छ त्यसबाट तपाईँलाई एउटा चिज जस्तो यो सुर्तीजन्य पदार्थको सेवनबाट हुने बिरामीहरू चाहे क्यान्सर होस् या चाहे अरू चिज होस् यसबाट चाहिँ बढी निम्न मध्यमवर्गीय मान्छेहरू चाहिँ बढी पीडित भएको जस्तो देखिन्छ, यो तपाईँले जस्तो उपचार गराउँदाखेरिमा आउने बिरामीहरूको त्यो अवस्थाबाट कस्तो देखिन्छ के छ त्यो निम्न मध्यमवर्गीयहरू बढी यसबाट प्रताडित भइरहेको हो? यस्तो त होइन तर डेफिनेटली यसको इम्प्याक्ट चाहिँ डेफिनेटली छ, किनभने अब यो सुटिजन्य वस्तुको चाहिँ सेवन जुन बच्चाबाट गर्ने स्पेसियली यो केटीहरू मान्छेहरूमा गर्ने होइन चलनहरू गाउँघरमा छन् उहाँहरूले चाहिँ अन्जान किसिमबाट चाहिँ यो सुटिजनको सेवन चाहिँ थाल्ने गरेको हुँदो रहेछ होइन, अनि उहाँहरूलाई चाहिँ डेफिनेटली यसको इम्प्याक्ट परेको चाहिँ देखिएको छ, तर उहाँहरूलाई चाहिँ यसको जानकारी पनि त्यति छैन होइन, तर हामीले चाहिँ यो यसले गरेर निम्न स्तरको मात्रलाई निम्न आर्थिक स्तरको मात्र होइन कि इभन अब हामीले चाहिँ एउटा इलाइट पपुलेसन भन्छौँ हामी होइन, जो चाहिँ धनी वर्गका मानिसहरू छन् उहाँहरूलाई पनि यो क्यान्सर यसबाट चाहिँ पीडित भएका चाहिँ छौँ, यो चाहिँ बराबर नै छ यसले, कसलाई चाहिँ धनी गरिब छ भने यसले छुट्याएको चाहिँ छैन, तर यो चाहिँ कस्तो हो भने ट्याक्सेसनको जब बहसहरू हुन्छ नि विभिन्न ठाउँमा यसलाई ट्याक्स वृद्धि गर्नुपर्छ भन्ने कुरा आइरहँदाखेरिमा चाहिँ
अब यसले चाहिँ यो निम्न मध्यमवर्गीय गरिबहरूले चाहिँ यसलाई चाहिँ बढी प्रयोग गर्ने सुर्ती चुरोट त्यसले गर्दाखेरिमा चाहिँ त्यो गरिबलाई चाहिँ झन् बढी गरिब बनाइदिन्छ एकदम वात्तै ट्याक्स बढाउँदा पनि मान्छेले खान छोडेन भने त त्यो गरिब त थप गरिब हुने भयो भन्ने खालका तर्कहरू पनि सरकारका मान्छेहरूले दिने गर्छन् बेला बेलामा यो विषय भयो जस्तो अब अर्को विषयमा हामी आउँ जस्तो लङ्सको कुरो तपाईँले अघि नै गर्नुभयो नि फोक्सोको क्यान्सर अहिले नेपालमा सबभन्दा बढी फोक्सोको क्यान्सर हो मान्छेहरूलाई ठिक हो त्यसमध्ये सबभन्दा बढी फोक्सोको क्यान्सर गराउने धुम्रपान एकदम तपाईँ फोक्सोको क्यान्सरका बारेमा अलिकति भनिदिनुहोस् न कसरी हुन्छ यसमा चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा अब फोक्सो क्यान्सर धेरै प्रकारका हुन्छन् होइन त्यसमध्ये यो सुटीजन्य वस्तुबाट हुने क्यान्सर चाहिँ बढी मात्रामा भएका छन् होइन अब यो सुटीजन्य वस्तुले चाहिँ क्यान्सर गर्न सक्ने कारण चाहिँ अब धेरै छन् किनभने एउटा सिगरेटमा चाहिँ झन्डै झन्डै 7,000 केमिकल हुन्छ त्यसमध्ये झन्डै झन्डै 17 भन्दा बढी हाराहारीमा चाहिँ केमिकलबाट हामीलाई क्यान्सर हुन्छ भन्ने प्रमाणित भइसकेको छन् जो कोही व्यक्तिले जब यो सुटीजन्य वस्तु सेवन गर्छन् होइन त्यो केमिकलहरू शरीरमा गइसकेपछि यसले चाहिँ अब स्पेसली हामी स्मोकिङ सुटी यो सिगरेटहरू यसले चाहिँ धुवा जुन हामी निकाभित्र इन्हेल गर्छौँ त्यो फोक्सोभित्र जान्छन् र श्वासको हावासँगै त्यसले जब रिपिटेडली कन्टिन्युसली वर्षौँसम्म यसले जब इफेक्ट गर्दै जाँदाखेरि चाहिँ यसले चाहिँ यो फोक्सोको चाहिँ कोशिकाहरूलाई ड्यामेज गर्दै जान्छ र ड्यामेज गर्ने क्रममा चाहिँ केही वर्षपछि चाहिँ त्यो त्यसमध्ये एउटा कोशिकामा क्यान्सरमा परिवर्तन हुन्छ त्यो सानो एउटा कोशिका चाहिँ नै पछि बढेर ठुलो हुँदै गएर एउटा क्यान्सरको रूपमा डेभलप हुने हो र यो पनि शरीरमा यसको उपचार समयमा गरेन भने यो फोक्सोबाट आएको क्यान्सर चाहिँ शरीरभरि फैलिएर अन्त्यमा मानिसको मृत्यु हुन्छ होइन त्यसैले यो चाहिँ जुन फोक्सोको क्यान्सरको जुन सुरुवात होइन एउटा सानो ठाउँबाट हुने हो अब यो अब फोक्सो क्यान्सरको चाहिँ उमेरको हिसाबबाट हेर्नुपर्दा धेरै प्रायः जस्तो यो सुटीजन्य वस्तुबाट हुने फोक्सो क्यान्सर चाहिँ 40-50% हाराहारीको उमेर पछि हुन थाल्छन् यो क्यान्सर होइन यो बच्चा बेलामा चाहिँ हुँदैन यो अनि यो फोक्सोको क्यान्सरको माको लक्षण भनेको चाहिँ सुरुमा अलिक खोकी आउँछ र धेरै जस्तो मानिसहरू यो खोकी अलिअलि आए पनि यो यो सुटीजन्य वस्तु अथवा सिगरेटले भएको हो भने चुप्लाएर बस्छन् र अथवा उहाँहरू सानोतिनो औषध खाएर चाहिँ वास्ता नगरिकन बस्छन् र कोही कोही व्यक्तिहरू थाहा भएर पनि म हस्पिटल गयो भने मलाई क्यान्सर हुने डायग्नोसिस गर्छ भनेर डराएर उहाँहरू चाहिँ कम्प्लेन नगरिकन लुकी लुकी चुरोट खाएर चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ समेट खेर फाल्दै गर्नु हुन्छन् र जब यो रोग बढ्दै जान्छ र पछि खोकी बढ्दै गएपछि जब श्वासमा हुन थाल्छ फोक्सो ड्यामेज हुन थालेपछि तब बिस्तारै उहाँहरूलाई अलिकति त्यहाँ माइन्डमा आउँछ कि होइन मलाई धेरै रोग लाग्यो कि भनेर अनि परिवार व्यक्तिहरूले पनि उहाँलाई चाहिँ अनि पछि हस्पिटल ल्याउनुहुन्छ तबसम्म यो धेरै टेढा भएको हुन्छन् किनभने त्यो बेलासम्म त्यो फोक्सोको धेरै पार्ट ड्यामेज गरिसकेको हुन्छ त्यसले चाहिँ उपचार गर्नलाई पनि गाह्रो भइसकेको हुन्छ होइन यसरी हामीले चाहिँ धेरै व्यक्तिहरू चाहिँ हामीले चाहिँ जुन चाहिँ फोक्सोको क्यान्सर चाहिँ हामीले रोक्न सक्ने क्यान्सर हो हामीले हेरी हेरी क्यान्सरको रोगलाई चाहिँ हामीले बिग्रेर आएको हामीले देखिरहेको छौँ जस्तो चिकित्सकहरूले के भन्ने गर्नुहुन्छ भने कति व्यवस्थामा यो आम मानिसलाई अझै पनि केही कन्फ्युजनको विषय छ जस्तो हाम्रोमा क्यान्सर वास्तवमा निको नै हुँदैन भन्ने खालको एउटा मानसिकता मान्छेहरूमा छ अनि अर्को मानसिकता क्यान्सरको फर्स्ट स्टेजमै मान्छे चाहिँ जहाँ थाहा पाउने भयो या फर्स्ट सेकेन्ड स्टेजमै त्यो मान्छेको चाहिँ डायग्नोस हुने हो भनेदेखि क्यान्सर ठिक हुन्छ भन्ने खालको चिज पनि छ भनेको क्यान्सर ठिक हुने रोग हो या होइन अनि ठिक हो भने कुन अवस्थासम्म चाहिँ गयो अस्पताल पुग्यो भने त्यो मान्छे ठिक हुन्छ कुन अवस्थाबाट पछि गयो भने त्यो मान्छे ठिक हुँदैन त्यो पनि अलिक बुझाइदिनुहोस् क्यान्सर चाहिँ एउटा दीर्घ रोग भए तापनि यो निको हुने रोगमध्ये एउटा हो होइन बरु हामीलाई ब्लड प्रेसरको रोग अथवा डायबिटिज रोग निको हुँदैन र क्यान्सर चाहिँ निको हुन्छ जन मानिसमा यो क्यान्सर निको हुँदैन भने भ्रम किन पऱ्यो भने धेरै कारण छ यसको एक त क्यान्सरबाट जो निको भएका बिरामीहरू छन् होइन उहाँहरूले समाजमा गएर मलाई क्यान्सर भएको थियो र निको भयो भनेर बोलिदिनु हुँदैन प्रायः जस्तो बोल्ने व्यक्तिहरू भनेको क्यान्सरबाट कोही व्यक्तिहरूलाई चाहिँ एकदम गाह्रो भइरहेछ भने उहाँ अथवा उहाँको परिवारहरू अथवा क्यान्सरबाट मृत्यु भयो भने पनि उहाँको परिवार साथीहरूले चाहिँ फलाना व्यक्ति क्यान्सरबाट मृत्यु भयो भने चाहिँ समाचार आउँछ तर क्यान्सरबाट फलाना निको भएर चाहिँ राम्रो काम गरिरहेछ भने चाहिँ त्यो समाचार हामीले प्रायः विरलै पाउने गर्छ यस अर्थमा पनि हामीले चाहिँ समाजमा क्यान्सरबाट निको नहुने रोग भन्ने हिसाबबाट चाहिँ चिनिन्छ एउटा चाहिँ समय कारण त्यो पनि हो र अर्को कुरा चाहिँ प्रायः जसो हाम्रो समाजमा चाहिँ क्यान्सरको लक्षण लिएर पछि भइसकेपछि मात्र हामी अस्पताल जाने चलन छ जसले गर्दाखेरि प्रायः जसो क्यान्सर चाहिँ कस्तो हुन्छ भने एकचोटि लक्षण देखा परिसकेपछि त्यसले तेस्रो अथवा चौथो चरण चाहिँ प्रवेश गरिसकेको हुन्छ होइन त्यस्तो चरणका व्यक्तिहरूलाई उपचार गर्दाखेरि निको गर्न गाह्रो हुन्छ पहिलो र दोस्रो चरणका उपचारलाई गर्दाखेरि उपचार गर्दाखेरि निको हुने सम्भावना
जुन झनी झनी 80-90% पनि हुन्छ भने तर यो तेस्रो चौथो हुने बित्तिकै त्यसको सम्भावना एकदम न्यून हुन जान्छ होइन त्यस अर्थमा पनि समाजमा बढी हुने व्यक्तिहरू क्यान्सरको उपचारको क्रममा चाहिँ निको नभएर मृत्यु हुनु पनि पुग्छन् होइन तर हामीले चाहिँ थुप्रा यस्ता बिरामीहरू जो निको भएका पनि छन् जुन पहिलो दोस्रो चरण हुन्छन् त्यसकारण आजकल हामीले के भन्ने गरेको छौँ भने हामीले चाहिँ क्यान्सरको लक्षणलाई कुर्नु हुँदैन क्यान्सरको लक्षण आइसकेपछि हामी लेट हुन सक्छौँ र हामीले चाहिँ हामीलाई हरेक व्यक्तिले चाहिँ वर्षमा एकपटक आफूलाई क्यान्सर छ कि छैन भनेर जाँच गराउने चाहिँ बानी चाहिँ गर्नैपर्छ होइन हामीले जसरी एउटा गाडी एउटा मोटरसाइकललाई सर्भिसिङको लागि लैजान्छौँ हामी पैसा खर्च गरौँ तर कोही पनि हामी व्यक्तिहरूले आफ्नो स्वास्थ्यको लागि चाहिँ प्राय कमै मान्छेले चाहिँ म ठिक भएको अवस्थामा हस्पिटल अटक्कै गएर चाहिँ जाँच गराउँदैन कि मलाई रोग छ कि छैन भनेर होइन जब उहाँलाई गाह्रो मर्का पर्छ जान्छन् तर क्यान्सर चाहिँ यो ढिला भइसकेको हुन्छन् यो कारण हामीले एउटा सन्देश हामीले जनमानसमा यो पनि दिन चाहन्छौँ कि हामी सबैले वर्षमा एकपटक आफू आफूलाई जाँच गर्ने बानी गरौँ र क्यान्सरको सुर्ख अवस्थामा पत्ता लगाउँ हामी क्यान्सरको लक्षणलाई वेट नगरौँ भनेको त्यही हो लक्षण चाहिँ हामीले कुर्यौँ भनेदेखि त्यो ढिला हुनसक्छ भन्ने तपाईँले भन्नुभयो जस्तो डायग्नोसिस गर्ने कुराहरू छ नि तर आज पनि त डायग्नोसिस त सहज रूपमा सर्वसुलभ त भएको छैन क्यान्सरको चाहिँ परीक्षणको सन्दर्भमा जस्तो हामी यहाँनिर राजधानीमा छौँ राजधानीमा चाहिँ केही सुविधा सम्पन्न अस्पतालहरू पछिल्लो समय खुलेका छन् त्यसकै कारणले गर्दाखेरिमा त्यो सर्वसुलभ छ तर आज त गाउँ गाउँ चाहिँ सम्म त क्यान्सर परीक्षण गर्न सक्ने अवस्था छैन नि त्यसका लागि के गर्न सकिन्छ त ओ यहाँ एकदम एउटै मार्मिक कुरा हो यो होइन डेफिनेटली तर यस्तो भन्दैमा सबै क्यान्सरहरूलाई चाहिँ होइन एकदम हाई टेक्नोलोजीको डायग्नोसिस चाहिन्छ भने छैन होइन धेरै जसो नेपालमा हुने एकदम कमन क्यान्सरहरू छन् होइन त्यो क्यान्सरहरू चाहिँ एउटा सिम्पल जाँचबाट जाँच गरेर पनि पत्ता लगाउन सकिन्छ होइन उदाहरणको लागि चाहिँ अब जस्तो महिलाहरूमा हुने पाठेघरको मुख क्यान्सर होइन यो चाहिँ सिम्पल जाँच एउटा प्यास्मेयर अथवा एसभिएसभिलाई भन्ने जाँच सिम्पल जाँचबाट पनि जाँच गर्न सकिन्छ आजको दिनमा यो प्रायः जसो कमसे कम पनि हरेक जिल्लामा यो सरकारले पनि अस्ति निशुल्क गर्ने घोषणा गरेको छ एकदम राम्रो एकदम त्यो छ होइन यस्तै गरिकन अब स्टन क्यान्सरको पनि यदि हामी चाहिँ जुन सानो गिर्खामा आउँदाखेरि पत्ता लगायो भने को गर्न सकिन्छ होइन अब हुन त त्यसलाई सर्टेन मेमोग्रामहरू जाँचहरू गर्नुपर्छ भन्छन् त्यो अलिक महँगा छन् सबै थाहामा छैन तैपनि एटलिस्ट पनि हामीले चाहिँ डक्टर कहाँ गएर जचायो भने चाहिँ सानो गिर्खाको रूपमा चाहिँ आयो भने उहाँले समयमा हामी पत्ता लगाउन सकिन्छ होइन स्टन क्यान्सरको अब पुरुषहरूमा हुने चाहिँ यो फोक्सो क्यान्सर अब चाहिँ पनि अब यसको लागि चाहिँ सिम्पल हामीले केही गर्न नसके पनि एक्सरे होइन त्यसबाट चाहिँ डाग चाहिँ हुन्छ हुन त एक्सरेले नै क्यान्सर सुर्ख अवस्थामा पत्ता लगाएर गर्छ भन्ने चाहिँ छैन तर शङ्का चाहिँ गर्न सक्ने ठाउँ हुन्छ होइन सिम्पल एक्सरेको धेरै महँगो पर्दैन यो त आजको दिनमा हरेक जिल्ला र त्यसपछि डायग्नोस गर्न सक्छ नि शङ्का लाग्यो सक्छ अनि धेरै जस्तो त्यो क्यान्सरको चाहिँ शङ्का गर्ने चाहिँ एउटा चाहिँ ठाउँ चाहिँ छ नभएको होइन तर त्यसलाई चाहिँ हामी गएर चाहिँ जाँच गरेर त्यो डक्टर कहाँ गएर मलाई क्यान्सरको लागि वर्षमा एकपल्ट जाँच गर्नलाई आएको र अरू यस्तो गर्ने भने बानी गऱ्यो भने हो 100% हामी गर्न सक्दैनौँ होला तर प्रायः जसो यो चाहिँ रोगहरू चाहिँ केही हदसम्म त्यहाँ चाहिँ पत्ता लाग्ने वातावरण चाहिँ बन्न जान्छ जस्तो तपाईँले भनेअनुसार त क्यान्सरका बारेमा त हामीले त ग्रामीण तहमा या भनौँ न त्यो चाहिँ तल तल बस्ने स्वास्थ्य कर्मीहरू जो चाहिँ एचए हुनसक्छन् त्यसपछि एमबिबिएस डक्टरहरू हुनसक्छ तिनीहरूलाई पनि त हामीले त ट्रेनिङहरू दिनु एकदम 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 त्यो त एकदम राम्रो चाहिँ यहाँले कुरा भन्नुभयो हामीले चाहेको पनि त्यही होइन एउटा नेसनल लेभलमा एउटा क्यान्सर कन्ट्रोल पोलिसी आउनु पऱ्यो होइन जसरी अहिले हामीले चाहिँ भ्याक्सिनेसनको लागि मातृ शिशुको लागि प्रोग्रामहरू छ गाउँ गाउँमा पुगेको छ कि क्यान्सरलाई किन नहुने होइन त्यो सेम प्रोग्राम हो हामीले चाहिँ त्यही मानिसलाई युज गर्ने हो तिनीहरूलाई अलिकति ट्रेन गरिदिनु हो अनि यिनीहरूको थ्रुबाट हामीले गाउँ गाउँमा त्यो मेसेज पुऱ्याउन सक्छ क्यान्सर कसरी बचाउने र सुर्ख अवस्थाको रोगको क्यान्सरको उहाँहरूले चाहिँ रेफर गर्न सक्नुहुन्छ होइन यो गर्न सक्छ यसलाई एउटा पोलिसीको रूपमा आउनु पऱ्यो कि नत्र हामी तपाईँ हामी मात्र लागेर एउटा दिवस मात्र मनाएर यो प्रब्लम सर्ट आउट हुँदैन यो नेसनल लेभलमा एउटा क्यान्सर कन्ट्रोल प्रोग्राम अथवा पोलिसी लेभलमा आउनुपर्छ यो त्यसको लागि एउटा छुट्टै बजेट हुनु पऱ्यो त्यहाँ मन्त्रालयमा यसको लागि छुट्टै युनिट हुनु पऱ्यो विभागमा यसको एउटा छुट्टै युनिट हुनु पऱ्यो त्यसको अन्तर्गत यो सबै कुराहरू चलेको हुनुपर्छ अनि हामीहरू पनि उहाँहरूसँगै मिलेर काम गर्ने हो हामी पनि सङ्घ संस्था जति पनि छ त्यो एउटा एउटा उहाँहरूलाई चाहिँ एउटा जिम्मा लगाइदिनुहोस् एउटा एरियालाई तपाईँको लागि यति कभर भनेर हामी उहाँहरूलाई हामी सरकारसँग सहकारी गर्न तयार छौँ जस्तो प्राइभेट सेक्टरले अहिले क्यान्सरमा अलिकति बढी लगानी गरिरहेछ जस्तो तपाईँहरू आफै नेपाल क्यान्सर अस्पताल भनेर एउटा ठुलो चाहिँ संरचना तपाईँहरूले निर्माण गर्नुभएको ठुलो लगानी भएको छ अरू पनि चाहिँ क्यान्सरका चाहिँ प्राइभेट अर्गनाइजेसनहरू यो चाहिँ के क्यान्सरमा चाहिँ पछिल्लो समय निजी लगानी निजी क्षेत्रबाट लगानी बढ्नुको पछाडिको कारण भनेको चाहिँ सरकारी क्षेत्रबाट यथेष्ट लगानी नभएर पनि होला या यसमा क्यान्सरका बिरामी धेरै बढेर होइन डेफिनेटली यो चाहिँ आजको समयको माग अनुसार नै आएको होइन कोही पनि प्राइभेट साँच्चै भन्यो भने प्राइभेट संस्थाले
यदि ठुलो लगानी गरेर क्यान्सर गरेर बिजनेस गरेर फाइदा लिनु भनेको सायदको सोच्न धेरै गाह्रो हुन्छ, स्पेसियल नेपालको कन्टेक्स्टमा. बाहिर त पोसिबल छ किनभने त्यो सबै कुरा हाई अमाउन्ट छ, पेइङ क्यापेसिटी पनि छ, तर नेपालमा त्यो सम्भव छैन होइन. नेपालमा तर नेपालमा चाहिँ यो एउटा क्वालिटीको सर्भिस आउनेको चाहिँ सम्भावना अलिक कम रहेको हुनाले नि यो कुराको चाहिँ एक्टिभिटी आएको हो. यदि सरकारी क्षेत्रमा यस्तो हस्पिटल भइरहेको भए यो आउने जरुरत पनि छैन होइन. तर डेफिनेटली तपाईँले भने जस्तो सबै कारण हो यो होइन. एउटा चाहिँ पपुलेसनको वृद्धि छ क्यान्सरको होइन, साथसाथै अब आवश्यकता पनि छ, एउटा गुणस्तरीय सेवाको पनि जरुरत भइरहेको छ होइन. यो सबै कुराको हिसाबले गर्दाखेरि यो आएको चाहिँ हो र एउटा समयको माग पनि हो यो होइन. जस्तो अर्को हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँलाई म अर्को प्रश्न के सोध्न चाहन्छु भने जस्तो क्यान्सरका कारण जस्तो हामीले आज सुर्तिजन्य पदार्थ रहित दिवसको अवसरमा यो कुरा गऱ्यौँ, क्यान्सरका अरू पछि अरू चिजहरू पनि क्यान्सरका मूलभूत कारणका रूपमा आइरहेका छन्. जस्तो एउटा चाहिँ विषादी प्रयोग गरिएका चाहिँ तरकारीहरूलाई पनि एउटा ठुलो कारणका रूपमा हेरिएको छ. पछिल्लो समय आएका चाहिँ के भन्छ यो चाहिँ अस्वस्थकर जङ्क फुडहरूलाई पनि क्यान्सरको कारक हुनसक्छ भन्ने किसिमबाट आइरहेको छ. जस्तो धुम्रपान सुर्तिजन्य पदार्थ बाहेक कुन कुन त्यस्ता चिजहरू छन् जो चाहिँ हामीले जीवनशैली सुधार गरेको खण्डमा हामी क्यान्सरको जोखिम हामीलाई कम हुने गर्दछ, त्यो पनि भनिदिनुहोस् न. खानपिन होइन, हामीले दैनिक रूपमा खानपिन, हामीले चाहिँ सिम्पल खानपिन र लाइफस्टाइललाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्यो भने संसारमा हुने एक टिआई क्यान्सरबाट हामी बच्न सक्छौँ भने प्रुभ भइसकेको छ होइन. तर यो खानपिन भनेको चाहिँ तपाईँले अब आज आएर भोलि आएर चेन्ज गरेर सक्दैन, यो बच्चैदेखि चाहिँ यो ह्याबिट बसाल्नुपर्छ होइन. त्यसको लागि हाम्रो परिवार स्कुलदेखि नै यो कुरा हुनुपर्छ, के कुरा खाँदाखेरि हामीलाई क्यान्सर हुन्छ, के कुरा खाँदाखेरि क्यान्सर हुँदैन भन्ने कुरा. जस्तै उदाहरणको लागि नन भेजिटेरियन खानाहरू बढी खानाले चाहिँ क्यान्सर हुन्छ होइन. तर त्यसमा पनि नन भेजिटेरियन पनि रातो मासु अथवा रातो मासु पनि अरू पनि मासुमा पनि खाने शैली जस्तै पोलेर खाने, फ्राइड खाने होइन, एउटा यो स्मोक गरेर खाने, आई मिन बारबेक्यु जुन अहिलेको फेसन खानाहरू हामीले यसलाई हामीले प्रमोट गरिरहेको छौँ. हामीले आफ्नो बच्चाहरूलाई यो एउटा फेसनको रूपमा खुवाइरहेको छौँ होइन. र हामीले यसमा यसको कोही न मोनिटरिङ गरेको छ, यसको न यसलाई चाहिँ कसैले चाहिँ बन्डेज गरेको छ. हामीले चाहिँ स्मोक चोटको लागि पछि चाहिँ ज्यान फालेर लगाइरहेको छौँ, तर यसको लागि चाहिँ हामीले कसले पनि काम गरिरहेको छैन र अझ बढी यसलाई प्रमोसन गरिरहेको छौँ जङ्क फुडहरू भन्नुभयो होइन. यो कम गर्ने हो भने हामीले कम गर्न सकिन्छ, यसलाई स्कुलदेखि नै हामीले गर्न सकिन्छ. उडानको लागि स्कुलमा यस्तो खाना टिफिनमा ल्याउने ब्यान गरौँ, बच्चैदेखि यिनीहरूलाई चाहिँ मानिसको चाहिँ राख्नु कि तिमीले चाहिँ भेजिटेरियन खाना खायो भने राम्रो हुन्छ होइन. अब यसमा अब भेजिटेरियनमा पनि डेफिनेटली अब इन्सेक्टिसाइडको कुरा आउँला, तर त्यसलाई अब त्यो आफ्नै कुरा हुन आउँछ. दोस्रो कुरा चाहिँ अलिक नुन कम खाने होइन, बच्चैदेखि नुन खाने कम गऱ्यो भने हुन्छ, तर अब अहिले मैले नुन खाऊ कम खाऊ भने गाह्रो छ, सक्दैन. तर बच्चैदेखि चाहिँ बानी बसाल्यो भने त नुनले हुने पनि थुप्रो क्यान्सरहरू छन् होइन, त्यो कम गर्न सकिन्छ. अब यो अल्कोहलकै सेवन भयो, त्यसपछि अब बढी यो फ्याट फुड भयो, अनि केमिकल युक्त खानाहरू भयो होइन, यो सबै कुरा चाहिँ र फिजिकल एक्सर्साइज यति गरेको खण्डमा एक टिआई क्यान्सरबाट बच्न सकिन्छ. अर्को एरिया चाहिँ हामीलाई चाहिँ अब हामीले त्यति ध्यान नदिएको कुरा भनेको अकुपेसनल हजार्ड भन्छौँ हामी होइन, हाम्रो फ्याक्ट्री र ठाउँमा चाहिँ कामदारहरूलाई हुने केमिकलको एक्सपोजर, त्यतातिर पनि हामीले काम गरेको कुरा गरेको पाउँदैन होइन. कतिसम्म त्यो एक्सपोजर हुनसक्छ त्यो होइन, केमिकलमा हामी त्यतिका फ्याक्ट्रीहरू चलिरहेको छ, त्यति चलिरहेको छ, त्यसलाई चाहिँ त्यसको कसले रेस्पोन्सिबिलिटी लिने त्यसको होइन, त्यसलाई कुन हल्कसँग यसलाई चाहिँ यो त्यो गर्ने कन्ट्रोल गर्ने त्यो पनि छैन होइन. त्यसबाट पनि अनसिन किसिमबाट मानिसहरूलाई त्यसको क्यान्सर भइरहेको छ होइन, त्यो पनि क्यान्सरहरू. यो दुई तिनवटा कुराहरू पनि छ. अर्को भनेको अब सिम्पल हामीले चाहिँ हामीलाई हुने यो सन एक्सपोजर घाममा काममा अलिअलि मात्रामा हामीले काम गर्नुपर्दा हामीलाई सर्टेन छालाको क्यान्सरहरू हुन्छन् होइन, त्यताबाट बच्न आवश्यक छ होइन. अब रेडियो विकिरणको बारेमा हामी धेरै कुरा गरिरहेको छैनौँ होइन. अनेकौँ यस्ता अरू क्यान्सरहरू पनि छन् जसले चाहिँ हामी बच्न सक्छौँ भनेको आजको दिनमा यो सबै चिजलाई चाहिँ ध्यान दिन है. तपाईँले भनेको जस्तो गभर्मेन्ट सेक्टरबाटै एउटा क्यान्सरको स्पेसल तपाईँको चाहिँ भनौँ न नीति बनेर या त्यसको एउटा प्रोग्राम बनेर गएको खण्डमा अलिकति सजिलो हुने देखियो. प्राइभेट सेक्टरले वा अरू मिडिया सेक्टरले त एउटा लेभलको त्यो चाहिँ जनचेतना अभिवृद्धि मात्र गर्न सक्ने भए. हामी त पब्लिक पार्टनर पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा सानो हिस्सेदार मात्र हुन्छौँ हामी होइन. र यसलाई चाहिँ गभर्मेन्टले नै यसलाई चाहिँ ड्राइभ गर्नुपर्छ. हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर. यहाँलाई पनि धन्यवाद. आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले विश्व सुर्तिजन्य पदार्थ रहित दिवस ओल्ड नो टोब्याको डेको अवसरमा सुर्तिजन्य पदार्थको सेवन र प्रयोगबाट हुन सक्ने क्यान्सरको जोखिमका बारेमा बसेर आज छलफल गऱ्यौँ र सुर्तिजन्य पदार्थको अत्याधिक सेवन र त्यसको अनियन्त्रित र भनौँ त्यसको सेवन आफैमा हानिकारक र त्यसले विभिन्न रोगको कारकका रूपमा पछिल्लो समय देखिरहेको छ. विभिन्न चिकित्सकीय चाहिँ अनुसन्धानहरूले पनि सुर्तिजन्य पदार्थ चाहिँ स्वास्थ्य र बेसिकल्ली
चाहिँ त्यो क्यान्सरको कारकका रूपमा पुष्टि गरिसकेको छ। यो सन्दर्भमा आज हामीले दिवसको अवसर पारेर वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठसँग संवाद गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।